आज सोनादा पचेंग समष्टि ओरिजिनल गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको आगमन लिएर एउटा सांगठनिक सभा तथा भेटघाट कार्यक्रम सोनादा स्कट मिशन स्कूलको भवनमा सम्पन्न गरिएको छ। आजको उक्त कार्यक्रममा डुप्लिकेट मोर्चा अर्थात दलालहरूको मोर्चालाई शान्ति जुलुस भनेर नाना भाती नभट्याइदिने अनुरोध थियो। आजको कार्यक्रममा शरण देवान केन्द्रीय समिति सदस्य, दिपेन्द्र देवान एडवाइजरी खरसाङ महकुमा समिति, बबेन्द्र राई कन्भेनर सोनादा पचेङ समष्टि, भाइचुङ तामाङ कन्भेनर सोनादा पचेङ समष्टि युवा मोर्चा, डोलमा तामाङ सचिवा नारी मोर्चा खरसाङ, राजेश गजमेर टुङ सन्त मेरिज समष्टि कन्भेनर साथै जिनत खम्बुको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा सबैले आ आफ्नो कुरा राखेका थिए। र यही हाम्रो मेरो युवा हाम्रो सुनाद पचेङ समष्टिको युवा साथी हाम्रो सुनाद सर्कलको युवाहरूलाई पनि भन्न चाहन्छौँ। र अब विशेष त म अब हाम्रो पछाडि पनि अब पहिलाको पूर्व वक्ताले सबै कुरो भनिदिइहाल्नुपर्छ र आज पनि हामी समक्ष पालो भएका हाम्रा केन्द्रीय समितिका सदस्य श्री शरण देवनज्यू उहाँको पनि कतिपय आफ्नो काम पुरो भएको कारणले गर्दाखेरि उहाँसम्म समय अलिक कम्ती भएको हुनाले सबैभन्दा यस परिवेशमा आजको हाम्रो यस्तो परिवेशमा यस्तो परिस्थितिमा के कस्तो किसिमले पाइला चाल्नु पर्यो अनि हाम्रो वर्तमान गतिविधि साथै भावी रणनीतिहरू के कस्तो गराउन म विशेष गरेर अनि चेलाहरूलाई उहाँले राम्रो शिक्षाहरू दिइरहेको समयमा एउटा चेलालाई चाहिँ गुरु मन परेन रहेछ अनि गुरुको विषयमा धेरै आलोचना गरेछ, गाउँ गाउँ गएर घर घर गएर विरोध गरेछ, धेरै नराम्रो कुरोहरू भनेछ। तब पछि थाहा भयो मैले गुरुको एगेन्स्टमा उसको विषयमा मैले भूल भ्रान्ति शब्दहरू बाहिर मानिसहरूलाई भनेको छु, यसै कारण म मेरो गुरुलाई क्षमा माग्छु भनेर उसले क्षमा माग्नुको लागि जब उसलाई रिपेन्ट भयो, पश्चाताप भयो, क्षमा माग्नुको लागि आएछ, त्यति बेला गुरुलाई उसले सबै भनेछ उसको विवरण, मैले यो कारणले तपाईँको बदनाम गरेँ, यो कारणले गर्दा तपाईँको विषयमा यो भने, जुन कुरो होइन त्यही कुरो मैले भने, यसै कारण मलाई क्षमा गर्नुहोस् भनेर उसले जब क्षमा माग्दाखेरि गुरुले भनेछ, हेर शिष्य तिमी मेरो शिष्य हौ, म तिमीलाई माया गर्छु, तर एउटा कुरो फेरि तिन वर्ष बादमा आज फेरि यो विमल पन्थीको तपाईँहरू चाहिँ आज यो जो मिटिङ राख्नुभयो, तपाईँ एउटा समर्थक भएर आउनुभएको छ, त्यही तपाईँले चाहिँ कस्तो के इनर्जी तपाईँले पाएँ आज चाहिँ फेरि तिमी विमल पन्थीमा आउनुभएछ? अहिले यो चाहिँ के हो भने जुन हाम्रो एउटा गोर्खा जातिको श्रीपेज यो सबैलाई थाहै भएको, खालि विमल गुरुङ मात्र हुनुहुन्छ सच्चा नेता, र जति पनि अब उहाँको अहिलेसम्मको एउटा त्याग तपस्याको यो परिमाण पनि हो, साथै हामी समस्त गोर्खा जातिको एउटा पुकार हो, र विमल गुरुङ मात्र यस्तो शब्द हो, विमल गुरुङ मात्र यस्तो लिडर हो जो चाहिँ प्रत्येक गोर्खाको मुटुमा ढुकढुकीसँग उहाँ रमिएको छ, र हामीलाई पूर्ण आशा छ गोर्खा जनमुक्ति मोर्चाका हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङ हो, र भविष्यमा हाम्रो गोर्खा जातिको केही उत्थान र हाम्रो जुन चाहिँ पब्लिकको एस्पिरेसन छ त्यो फुलफिल हुन्छ भने यदि हुन्छ भविष्यमा भने हाम्रो गोर्खा जनमुक्ति मोर्चा श्रीमान विमल गुरुङकै एउटा भनौँ उहाँकै सोच र उहाँकै अगुवाईमा मात्र हुन्छ। 2017 बादमा तपाईँहरू चाहिँ अहिले कुन चाहिँ पार्टीमा अहिलेसम्म त केही बस्नु होइन, हामी त 2017 हामी 2007 जब गोर्खा जनमुक्ति मोर्चाको एउटा पहाडमा एउटा हाम्रो जातिको उत्थानको लागि एउटा उदयमान भएर विमल गुरुङ आउनुभयो गोर्खा जनमुक्ति मोर्चा, हामी अहिलेसम्म उहाँकै एउटा भनौँ आस्था भरोसामा हामी बसेको छौँ, र भविष्यमा पनि हामी विमल गुरुङकै हामीलाई पूर्ण विश्वास छ। तर तिन वर्ष जो यो ग्याप भएछ बिचमा के हो तपाईँहरूको मेन नेताको तिन वर्ष ग्याप हुँदा त्यसको विषयलाई तपाईँले के भन्नु चाहनुहुन्छ? तिन वर्ष ग्याप त अब यो स्पष्ट हामीले देखिरहेको छौँ र प्रत्येक गोर्खा जातिलाई पनि थाहा छ, यो सबैले देखिरहेको छ के कारण चाहिँ ग्याप भयो भनेर, र हाम्रै बिचबाट अब त्यस्तो मान्छेहरू आएर जुन चाहिँ अहिले अब यो तिन वर्षको ग्याप हामी जनताले अहिले पिर मार्ग हामीले भोग्नु परिरहेको छ र यो कुरो स्पष्ट हामी सबै सामु लिने छौँ। आज जुन यो सोनादा पश्चिम समष्टिको तर्फबाट तपाईँ गोर्खा जनमुक्ति मोर्चा विमलज्यूले जो तपाईँहरूले आज यहाँनिर अब यसो यो वेलकम गर्नुको लागि पहाडमा हुनुहुन्छ, यो खास चाहिँ के को लागि तपाईँहरूले यो मिटिङ राख्नुभएको छ? आजको मिटिङ चाहिँ विशेष हाम्रो सोनादा पश्चिम समष्टिले एउटा साङ्गठनिक सुदृढीकरण साङ्गठनिक विस्तार हेतु यो सभा हो, र
अन्त आज यो प्लान तपाईँको प्लान चाहिँ फर फ्युचरको लागि के गर्नुभयो आज यो मिटिङको त मतलब भविष्यमा के प्लान गर्नुहुँदैछ तपाईँले अब यसको लागि? अब भविष्यमा विशेष त पाहाडमा हिजोको दिनसम्म अशान्ति थियो, विशेष त हाम्रो सङ्गठनले शान्ति राख्ने कायम गर्छ, जसरी अघिका जो पनि पार्टीहरू थियो नि जुटिए टुक्राहरू र उहाँहरूले अशान्ति बनाएको थियो, अब हाम्रो कर्तव्य बस्छ बन्छ अब पाहाड हामी शान्तिसँग हाम्रो जो हाम्रो डिमान्ड छ गोर्खालाई र यसलाई अघि बढाउँ र यो पनि हामीले मार्ग आज यो चुक्तिको अनुसार हामी यो पनि मार्ग पाउँछौँ र खुलस्तसँग हामी आफ्नो जातिको उन्मुक्तिको लागि अब हामीले बढ्नको लागि डिसिप्लिन वेमा चाहिँ अब हामी जानुपर्छ भन्ने यो हामीले सन्देश पनि दिनको लागि मिटिङ हाम्रो जुन सुनेको समस्या तर जिटिए टूको त भनाइ यस्तो छ कि अब जस्तो विमलपन्थीकोहरूले यस्तो अब यो पहाडमा अशान्ति ल्याउनु चाहिँदो रहेछ, विमलपन्थीले पहाडमा अशान्ति ल्याएको थियो भनेर त्यसको विषय लिएर तपाईँले के भन्नु चाहनुहुन्छ? अशान्ति त उहाँहरूले ल्याएको, आज हाम्रो 5,000 भाइहरू दाजुभाइहरू स्वयं हाम्रो अध्यक्ष स्वयं हामी पनि पुलिस खेतो लगाएर घर घरमा पुलिस पठाएर हामीले अशान्ति बनाएको, उहाँहरूले त अशान्ति गरेको छ, अब त हामी त शान्ति मागमा अब चाहिँ हामीले दार्जिलिङलाई शान्ति कसरी राख्नु पर्ने हो अब त्यो हामीले चर्चा गर्छौँ भन्ने चाहिँ हामीले बनेको छ। यो चाहिँ अहिले प्रोग्रामहरू तपाईँको चल्दैछ खास चाहिँ के 2021 भोटिङको लागि चल्दैछ कि अरू पनि कोही सिड्युलहरू छ यसको? यो 2021 भोटिङको निम्ति होइन र हामी आजको दिनसम्म 3 वर्ष एकदमै दबिएर बसेको र यो ऊर्जा अब यो खुलस्त गर्नुको लागि हामी कसरी दबियौँ र अब हामीले कस्तो प्रकारले पार्टी सङ्गठन दरिनु पर्ने र गोर्खाको माग एउटै छ, गोर्खालाई त्यसलाई सङ्गठित पारेर सबै छरीहरू गोर्खाहरूलाई एक बनाउने उद्देश्य चाहिँ हाम्रो छ। अन्त गोर्खाल्यान्डको के हो तपाईँलाई लाग्छ, गोर्खाल्यान्डको लागि फेरि तपाईँले यो रेगुलर प्रोग्रामहरू के गर चलाउनुहुन्छ? अब भर्खर त एक हप्ता त भयो हामीले सुरु गरेको, यो त अब भविष्यमा हामी अझै नै गर्छौँ, अहिले पनि गरिरहेको छौँ, अध्यक्ष मात्रै नै भनिदिइहाल्नु भएको तपाईँहरूलाई 20 तारिक कलकत्तामा जो प्रेस कन्फरेन्स गर्दैछु गरेको थियो र त्यसमा भनिदिइहाल्नु त गोर्खाल्यान्डको डिमान्ड म छोड्दिनँ भनेर भन्यो। त्यो बारेको मतलब मोटो चाहिँ जो गोर्खाल्यान्डको चाहिँ चलिरहने हुन्छ, अब चलिरहने हुन्छ। हुन्छ, धन्यवाद।